पक्षीहरूलाई प्रश्न गर्नुभएको थियो, चारवटा प्रश्नको उत्तर दिने क्रममा भगवानले संसारमा जन्म धारण किन गर्नुहुन्छ, द्रौपदीले पाँच पाण्डवकी पत्नी किन बन्नु पर्यो, द्रौपदीका पाँच पुत्रहरूको किन हत्या भयो, अनि बलरामजीले किन तीर्थाटन गर्नुभएको, यो चार प्रश्नको उत्तर दिने क्रममा पक्षीहरूले विद्यागिरी नाम गरेको स्थानमा जैमिनी मुनिलाई पावन प्रसङ्ग पावन मार्कण्डेय महापुराण श्रवण गराइरहेका छन् भने तपाईँ र हाम्रो पनि आत्माको कल्याण होस्, हाम्रा सन्ततिहरू सत्मार्गमा लागुन्, भोलिको दिनमा गएर हामीले पनि देशमा आफ्नो समाजमा सत्कर्म गर्न सकौँ भन्ने उद्देश्य लिएर हामीले पुराण श्रवण गरिरहेका छौँ, यो अनुष्ठान गरिरहेका छौँ भने अनि मार्कण्डेय पुराण अन्तर्गत जैमिनी मुनिले पुनः ती पक्षीहरूलाई प्रश्न गर्नुहुन्छ, कथम सञ्जयति जन्तु कथम वास विवर्धते कथम बोधर मध्यस्थ स्पष्टत्यङ्गन पीडितः, प्राणी कसरी उत्पन्न हुन्छ, सम्पूर्ण जीव जन्तुहरू कसरी उत्पन्न हुन्छन्, अनि कस्तो कर्म गर्नाले उनीहरू नरकमा जान्छन्, कस्तो कर्म गर्नाले उनीहरू स्वर्गमा जान्छन्, ती सम्पूर्ण कथाहरू मलाई श्रवण गराउनुहोस् भनेर जब जैमिनी मुनिले ती पक्षीहरूलाई सोध्नुहुन्छ। हामीले हिजो अस्ति पनि कथा श्रवण गर्दैछौँ, गरुड पुराण आदिमा पनि वर्णन आउँछ, त्यसैले म यो नरकको वर्णन र स्वर्गको वर्णनलाई संक्षिप्तमा श्रवण गराएर लिएर जान्छु, किनकि अन्य त धेरै मदलासाको कथा हाम्रो अब त केवल चार दिन मात्र छ, मार्कण्डेय महापुराण अन्तर्गत मदलासाको कथा अत्यन्त सुन्दर प्रसङ्ग छ, जो हामीले अत्यन्त सुन्नै पर्ने छ, त्यो कथा हामीले मात्र होइन हाम्रो छोराछोरीलाई पनि श्रवण गराउनुपर्छ, एउटी आमा भएर आफ्नो सन्तानलाई कस्तो प्रकारले मार्गदर्शक बन्नुपर्छ भन्ने कथा सङ्ग्रह यो मार्कण्डेय महापुराणबाट प्राप्त हुन्छ, त्यो कथालाई हामी भोलि अवश्य यो पनि श्रवण गर्छौँ, आज त्यहाँसम्म हामीले कथा प्रसङ्गहरू पुर्याउनै पर्छ, त्यसैले नरकको वर्णन संक्षिप्तमा गर्दै अगाडि बढ्नेछौँ। जैमिनी मुनिले प्रश्न गर्नुभयो नरकको बारेमा, कस्ता व्यक्तिहरू कस्तो कर्म गरेर नरकमा जान्छन्, प्राणीको जन्म कसरी हुन्छ, यो सम्पूर्ण मलाई कथा श्रवण गराउनुहोस् प्रभु भनेर जब सोध्नुभयो तब ती चार पक्षीहरूले भन्दछ, यो मार्कण्डेय महापुराण जैमिनी मुनिलाई पक्षीहरूले श्रवण गराएका थिए, त्यो हामीले प्रथम दिवस कथा श्रवण गरिसकेका छौँ। ती पक्षीहरूले भन्न लागे, ब्राह्मणो भार्गव कस्य सुतमाह महामती ऋतुपनयनं शान्तं सुमतिं जडरूपिणः, तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, अहिले जुन कुरा सोध्नु भएको छ, त्यो कुराको म प्राचीन इतिहास तपाईँलाई वृत्तान्त श्रवण गराउनेछु। पक्षीहरूले भन्न लागे, पूर्वकालमा प्राचीन कालमा एक परम बुद्धिमान भृगुवंशीय ब्राह्मण थियो, भगवानका परम भक्त भृगुवंशीय ब्राह्मण उनका एक पुत्र थिए जसको नाम थियो सुमति। ती भृगुवंशीय ब्राह्मणले आफ्नो पुत्रलाई सतमार्ग देखाउनको निम्ति मार्कण्डेय महापुराणले बारम्बार भन्छ, आफ्नो पुत्रहरूलाई सन्तानहरूलाई सतमार्ग देखाउनु पर्छ भनेर मार्कण्डेय पुराणले भन्दछ, प्रथम दिवसदेखि नै हामी श्रवण गरिरहेका छौँ। मेरो पुत्रले सत्कर्म गरोस्, राम्रो कर्म गरोस् भनेर ती भृगुवंशीय ब्राह्मणले सुमति नाम गरेका पुत्रलाई सम्झाउनुहुन्छ, तर ती सुमति नाम गरेका पुत्र कस्तो हुनुहुन्थ्यो, बालक कस्तो हुनुहुन्थ्यो भन्दा परम शान्त, भगवानको परम भक्त, तर हेर्दाखेरि जड, अत्यन्त मूर्ख जस्तो प्रतीत गराउनुहुन्थ्यो। श्रीमद् भागवत महापुराणमा जसरी हामीले जड भरतको कथा प्रसङ्ग श्रवण गरेका थियौँ, जड भरत विद्वान हुनुहुन्थ्यो तर आफ्नो परिवारको निम्ति मूर्ख, लाटो, लङ्गडो, बहिरो हुनुभयो। किन भन्दाखेरि, म यदि चलाको भए भने, चनाको भए भने त मेरा माता पिताले विवाह गरिदिनुहुन्छ, विवाह गरिदिसके पश्चात कर्म बन्धनमा फस्छु, गृहस्थीको झन्झटमा परिसके पश्चात मैले मोक्ष गतिलाई प्राप्त गर्ने कर्महरू गर्न सक्दिनँ, त्यसैले म मूर्ख हुनुपर्छ भन्ने भावना बोकेर हुनुहुन्थ्यो। स्वस्थ, कुशल, अत्यन्त विद्वान हुनुहुन्थ्यो तर जड, मूर्ख जस्तो प्रतीत गर्नुहुन्थ्यो कर्म गर्दाखेरि। सोही प्रकारले सुमति नाम गरेका जुन भृगुवंशीय ब्राह्मणका पुत्र थिए, अत्यन्त विद्वान थिए बाल्य अवस्थादेखि नै, तर बाहिरी व्यवहारिकमा तपाईँ हामीले देख्दा जसरी देख्छौँ त्यस्तो प्रकारले देख्दाखेरि व्यवहारमा चाहिँ अत्यन्त जड, मूर्ख, लाटो जस्तो बनिनुभयो। पिताजीले आदेश दिनुभयो उपनयन संस्कार गरेर, उपनयन संस्कार भनेको व्रतबन्ध जो हामीले हिजो
संक्षिप्तमा तथा श्रवण गर्यौं। उपनयन संस्कार केवल फेसनको निम्ति, केवल विवाह गर्नको निम्ति र माता पिताको श्राद्ध आदि कर्म गर्नको, दशगात्राति क्रिया कर्म गर्नलाई मात्र गरिँदैन। यज्ञोपवीत संस्कार, यज्ञोपवीत संस्कार गरिसके पश्चात जुन ब्राह्मण जुन गुरुबाट प्राप्त भएको प्रदत्त भएको जुन मन्त्र छ त्यो मन्त्रलाई जप गर्नुपर्दछ। गरुडले पनि बारम्बार भन्ने गर्छ, जो व्यक्ति क्षत्रिय ब्राह्मण भएर यज्ञोपवीत धारण गरेर पनि गायत्रीको उपासना गर्दैन भने त्यो अत्यन्त नीच हो, त्यो पतित हो, त्यो अपात्र हो, त्यस्ता ब्राह्मणहरूलाई दान नगर्नु भनेर पनि बारम्बार भन्छ। त्यसैले यज्ञोपवीत धारण गरिसकिसके पश्चात गुरुबाट प्राप्त भएको प्रदत्त भएको गायत्री मन्त्रको उपासना गर्नुपर्दछ। गायत्रीको उपासना गर्नेवाला व्यक्ति कहिले पनि निस्तेज हुँदैन, तेजवान हुन्छ, स्मरण शक्ति धेरै भएर जान्छ। गायत्रीको ठुलो महिमा छ, देवी भागवत महापुराणमा आउँछ, त्यतापट्टि नजाउँ हामी त्यो प्रसङ्गपट्टि। उपनयन संस्कार गरिदिनु भयो पिताजीले। उपनयन संस्कार गरिसके पश्चात पिताजीले आफ्नो पुत्रलाई भन्न लाग्नुभयो, हे सुमती, तिमी सबै वेदलाई पहिला पढ। हाम्रा चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यो चार वेदलाई पहिला तिमीले पढ, ज्ञान गर, बुझ तिमीले। तत्पश्चात सम्पूर्ण धर्मशास्त्रहरूलाई पनि तिमीले पढेर तत्पश्चात गृहस्थी जीवनमा प्रवेश गर। सुन्दर कुल परम्परा अनुरूप गृहस्थी धर्ममा प्रवेश गरिसके पश्चात सन्तानहरूलाई जन्माऊ। तत्पश्चात वानप्रस्थी भन, वानप्रस्थी गुरुवरले बताउनु हुँदै थियो हिजो, वानप्रस्थी वनतिर प्रस्थान गर्ने समय। त्यसै कारणले हाम्रो उमेरमा पनि जब 50 उभो हामी लाग्छौँ तब 51-52 भनिन्छ, त्यो चाहिँ वन जाने समय। अब यो कलिकालमा वन नै जानुपर्छ भन्ने पनि छैन, भागवत महापुराणमा पनि आउँछ। प्रियव्रतलाई ब्रह्माजीले सम्झाउँदै भन्नुभएको थियो, प्रियव्रत, वनमा त तिमी बसेको छौ, वनमा त तिमी आएको छौ, तर 6 शत्रुलाई तिमीले विजय प्राप्ति गरेको छैन भने वनमा गएर पनि भगवान्लाई प्राप्त गर्न सकिँदैन। काम, क्रोध, लोभ, मद, मात्सर्यलाई पहिला जित्नु पर्दछ। यो तपाईँ र हाम्रो 6 शत्रु, जो व्यक्तिले यो 6 शत्रुमाथि विजय प्राप्त गरेको छ ती व्यक्तिले घरैबाट पनि भगवान्लाई प्राप्त गर्न सक्दछन्। अन्यथा वनमा त गए, वनमा गएर भगवान्को आराधना गर्न त लाग्यो तर घरको याद आयो भने त्यो तपस्याले मोक्ष गतिमा प्राप्त गराउँदैन।